के गर्नु पर्यो भन। यो आउन हाम्रो स्याउ खान पर्यो। होइन ए बहिनी अनि बेबी मलाई घरमै बोला छ त आज के कारण हो कसो हो? किन डराएको र तपाईँ किन डरा जस्तो गर्नुभएको छ? त्यस्तो नडराउनु न, दिदी पनि छैन, बाहिर गएको छ। ए अनि बुवा मुवा त कता हुनुहुन्छ त नाम? बुवा मुवा सबै कामले बाहिर जानुभएको छ कि। किन डराएको र तपाईँ? नडराउनु न, मैले बोला जस्तो भइगयो त किन डरा? तै पनि यसो अब कसैले फेरि देखाले त बर्बाद पर्ला कि? देख्दैन, कोही पनि छैन घरमा, दुःख रहनुहोस् तपाईँ। अब बोलाउन त बोलाइहाल्नु पो, मलाई कता कता झस भइरहेछ कि अलिकति डरको फिल भइरहेछ कि नानु। किन त्यस्तो भएको छ? तै पनि यसो अब कोही आइदिइहाल्यो भने त फेरि हाम्रो त बर्बादै हुन्छ त नानु। के को बब्राट हुनु? दिदी बजार गएको छ, आउन टाइम लाग्छ। बाबा मम्मी बाहिरै जानुभएको छ। बाहिर कुन ठाउँ बाहिर? कुन ठाउँ बाहिर नि? बुटोल जानुभएको छ क्या। ए बुटोल जानुभएको छ? आउनु त। एक दुई दिनपछि आउँछु भन्नुभएको छ। दिदी चाहिँ साँझै आउँछ क्या, ऊ कामले बाहिर। साँझ त आएको, साँझ आउँछन्। अनि पक्का हो नि फेरि? हो भने क्या। फेरि हाम्रो यताउति हुँदै फेरि दिदी आइहाल्नु भयो भने त यहाँ हाम्रो त बर्बादै हुन्छ नि, बर्बादै फेरि थाहा होला नि। के बर्बाद हुनु? आउँदैन त्यो दिदी अहिले। के हो त, भेट्न आउँदा पनि पुरा रित्तै आइरहेको, केही नलिएर। म त भरि के किनमेल गर्नु भएन, हजुर छिटो आउनु भन्यो। अब मलाई त स्याउ पनि छैन, केरा पनि छैन, केही स्याउनै केरा केही नलिएर आएको हो। केरा त केरा, म आफ्नै मात्रै केरा लिएर हिँडेँ, अर्को केरा ल्याउनु भ्याइन। अब बजारको केरा होइन, अब तिमीलाई त मेरै केरा खुवाइदिने हो। अब ल जा, जे पर्ला पर्ला। कति बजार मात्रै केरा खान्छौ? कहिले मेरो पनि केरा खाइदेऊ न। तपाईँको लोकल गाउँको केरा हो? मेरो एकदम गतिलो केरा छ, त्यो केरा खायो भने बजारको भन्दा टेस्टी हुन्छ। तिमी बजारको खाइरहेको छौ। अनि हुन त हो क्या, सहरको भन्दा गाउँको केरा एकदम राम्रो हुन्छ। गाउँको भन्दा नि गाउँमा पनि मेरो बारीको जस्तो केरा र मेरो केरा जस्तो राम्रो कसैको पनि छैन हाम्रो गाउँमा। त्यस्तो राम्रो केरा छ नि मसँग। हाम्रो गाउँमा नि पाउँछ भयो? पाउँदैन। मेरो जस्तो केरा तिम्रो गाउँमा पाउँछ? पाउँछ त। पाउँदैन, त्यो अर्कै मेरो डुप्लिकेट होला त्यो। तपाईँकोमा धेरै केरा पाउँदो रहेछ, मेरो हाम्रोमा फेरि धेरै सुन्तला र स्याउ पाउँछ कि, बुझ्नुभयो? स्याउ यत्रो नि स्याउ पाइन्छ? पाउँछ। ए यत्रो कस्तो खालको स्याउ यत्रो? हामी कहाँ यत्रो त झ्याप्प परेको च्याप्प सम्म हुने खालको केरा पाइन्छ के स्याउ पाइन्छ हामी कहाँ? तिमी कहाँ यत्रो पाउँदो रहेछ? कहाँ लिटर पाउँछ नि, ठुलो नि पाउँछ। यहाँ सुन न, मलाई त सानो स्याउ त खानै मन लाग्दैन। यसरी झ्याप्प पार्दाखेरि ट्याक्क हातभरिको स्याउ खानलाई यस्तो मिठो लाग्छ र नानु। त्यसलाई त अलिक महँगो नि पर्छ क्या हो? कहाँ ठुलो त म कहाँ त्यो देख्दा मात्रै फोक्से हुन्छ। सानो हुन्छ त्यसमा एकदम टेस्ट। मलाई त फेरि हेर न, त्यो स्याउ नि त्यो अलिक गिलो झन् मन पर्दैन। मलाई त साह्रो च्याप्प समाउँदाखेरि हातमा पनि ऊ के अप्ठ्यारो बसोस् के च्याप्प समाउँदा त्यस्तै स्याउ हुन्छ, एकदम राम्रो हुन्छ नि त। फेरि गिलो ठुलो त देख्दा मात्रै फोक्से परेको हुन्छ कि, ठुलो त सानो यत्रो हुन्छ नि, त्यो पनि एकदम अठिलो नि हुन्छ हो। र त्यो टेस्टी पनि हुन्छ कि सानो फेरि। ए शान्ति हो, बजार किन्नु पर्यो नि, त्यो महँगो पर्छ। फेरि मलाई त गिलो लेची समाउँदाखेरि लेची गर्ने तर मिठो लाग्दैन नि फेरि। त्यही हो कि, त्यो विकासी हो, त्यो देख्दा यता हुन्छ नि, गिलो हुन्छ नि। गिलो हुन्छ। मैले त च्याप्प समाउँदाखेरि साह्रो यस्तरी यता समाउँदाखेरि आनन्द आवाज खान पनि कस्तो मिठो हो न। अनि यसो गरौँ त, अर्को स्याउ चाहिँ खाँदै गरौँ ल है। पहिला यसो दायाँमा हेरेर हाम्रो स्याउ खाइहालौँ नि त। ल यता आऊ त, के गर्नु पर्यो भन। यता आउन हाम्रो स्याउ खान पर्यो। होइन ए बहिनी, के हो दिउँसो दिन चाहिँ घरमै के देख्नु भएको र? के हो तेरो पारा? के हो यो? होइन के देख्नु भयो र? के गरे यो दिउँसो दिउँसो केटा लिएर? छैन त छ्या। के गरेको छैन रे? के गरेको छैन रे? दिदी हो? मेरो दिदी हो। मैले त चिनेको थिएन। दिदी नमस्कार। नमस्कार। मलाई नमस्कार। नमस्कार भन्नुपर्छ दिदी। दिउँसो दिउँसो तैँले यो केटा बोलाएर के गरेको यो नाटक? बाउआमा कोही नभएको बेला गाउँलेले के भन्छन्? मलाई लाज लाग्दैन? कसैले देखेको छैन के? कसैले देखेको छैन भने यहाँ टाढा ल्याएर चढाउने? होइन दिदी। हो यो कहाँको मान्छे हो यो? कहाँ हो? मेरो घर त कसको अनुमतिले आएको यहाँ? होइन, उहाँले हामी अब यसो गफसफ गरौँ दिउँसो गरौँ, मलाई एक्लै बोर भयो, आउनु न अङ्कल भनेर बोलाइदिन्। अब म आएको गफ गर्न लाग्यो, हामीले केही पनि गरेको छैन। कहिलेको चिन्जान हो यस्तो? यो केरा सेरा खाने अरे आफ्नै के अरे आफ्नै बारीको अरे के भने यो? होइन, हाम्रो बारीको केरा मेरो बारीको केरा एकदम राम्रो गतिलो खाइलो केरा छ, खान्छौ नानु भनेर भने हुन्छ अङ्कल मलाई ल्याइदिनु भनिन्। केही कुरा भएको नानु, हाम्रो अरू केही भएको छैन। मैले केही पनि गरेको छैन नि उनलाई। हुर्केको छोरी चेली घरमा राख्नु हुँदैन भन्थे उहिलेका बुढापाकाले। हो रहेछ
यसलाई त बिहे गरेर दिइहाल्नु पर्ने भयो। के पारा हो तेरो यो? के त गर्यौ यो तैँले भन त? ए नानु मैले तिमीलाई केही गरेको छ त? केही गरेको छैन भन्नु अहिले के गर्नु? हामी गफ लाएर मात्रै गफ लाएर मात्रै बसेको मेरो आँखाले यहाँ देखिसक्यो। ल होइन दिदी ऊ र म गफ मात्रै गरिरहेको कि। गफ गर्नलाई के टाँसिनै पर्छ? अलि परबाट पनि गफ हुँदैन? म टाँसिकन फेरि ऊ हो अब के बहिनी नजिक बोलाउँछिन् मलाई? बोलाउँछिन अरे, यसको पनि ढाड बाँधिदिन्छु म। काँडा बसेर गफ गरेर खोजेको बाबुआमा नभएको बेला एकछिन बजार के निक्लेको थिएँ, यसको त चर्ती कला यस्तो पो रहेछ। त्यही भएर पो मेरो लुगा सुगा लाएर चिटिक्क परेर बसेँ कि। खुबै तिम्रो लुगा खुब राम्रो छ यस्तो। ए बहिनी दिदी आउनुभयो अब तिम्रो र मेरो गफ भरिभोलि गरौँला। अहिले दिदी भयो बेला मलाई त गफ गरेर पनि आँट आएन। म त जान्छु होइन। हिँड्दै तिमीसँग म पनि जान्छु। ल म पनि जान्छु सँगै जान्छु रे। कोसँग सँगै जान्छु? त्योसँग चाहिँ पहिला भाग्नु लाग्थिस् क्या हो तेरो पनि। ल म पनि मात्रै रक्छु अबदेखि केटा ल्याउने कि नल्याउने घरमा ल्याउँदिन। कोही पनि मान्छे नभएको नि यहाँ मान्छे देख्दा के भन्छ छरछिमेकीले? कसरी फलानाको छोरीहरू त घर घरमा कोठा लिएर बस्छ भन्न दुनियाँ चेलीबेटीको बेइज्जत गर्न खोजेको तैँले? होइन दिदी त्यस्तो होइन। दुनियाँ छोरी चेलीको बेइज्जत गर्न खोजेको त्यस्तै पछि लाग्छ क्या यहाँ बस। त्यसलाई अझै गेटबाट